दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामीसँग जनता समाजवादी पार्टीका नेता एवं पूर्व मन्त्री राजकिशोर यादव हुनुहुन्छ र मुलुकको सङ्कटपूर्ण राजनीतिक अवस्था र जनता समाजवादी पार्टीको भूमिका के हुन्छ भन्ने विषयमा हामी केन्द्रित हुन गएका छौँ। अब उहाँसँगको यो वार्ता र यसबाट आएका विचारहरूले राजनीतिक जटिलता जो छ त्यसको निकासको निम्ति पनि मद्दत गर्नेछ भन्ने हाम्रो विश्वास छ। स्वागत छ यहाँलाई। धन्यवाद। अब यो राष्ट्रिय राजनीति र जनता समाजवादी पार्टीको आन्तरिक राजनीतिका रूपमा पनि तपाईँ एउटा माहिर खेलाडीका रूपमा देखिनु भएको छ। लामो समय मौन हुनुहुन्थ्यो, आज मैले तपाईँलाई यहाँ बोलाएको छु। यो बिचमा तपाईँ कहाँ हुनुहुन्थ्यो, के गर्नुभयो? सबभन्दा पहिले त अब अहिले जुन विश्वमा नै एक प्रकारको कोरोना कोभिड-19 को सङ्कटपूर्ण अवस्था थियो, त्यो समयमा फिजिकली धेरै मुभ गर्ने हैन, मान्छेलाई भेटघाट गर्ने स्थिति भएन। त्यसमा मैले सो अध्ययन अलिकति अब जुन प्रकारको विश्व परिवेश छ त्यसमा के गर्दा राम्रो हुन्छ, के गर्न सकिन्छ भनेर एक प्रकारको सो अध्ययन हैन, आफूलाई बुझ्ने, आफूलाई चिन्ने कार्यमा बढी केन्द्रित भए। अर्को कुरा, पार्टीको जुन प्रकारको अहिले अब हामीले एउटा वैकल्पिक राजनीतिको अवधारणा लिएर अगाडि बढ्न खोज्दैछौँ, त्यसको वैचारिक सैद्धान्तिक पक्षमा तयारीको अवस्थामा म चाहिँ आफूलाई बढी केन्द्रित गरेँ। तर यो बिचमा त सबैभन्दा बढी विवादमा परेको पार्टी एउटा तपाईँको जसपा पनि भयो। राष्ट्रिय राजनीतिमा स्पष्ट दृष्टिकोण पनि दिन सकेन, फरक फरक धारहरू त्यहाँ देखिए र नेताहरूको देश बाहिरको घुमघाम पनि अलिक बढी भयो। त्यसमा पनि तपाईँको नाम पनि जोडिन्छ। यहाँले तीनटा प्रश्न एकैचोटि गर्नुभयो। अब जसपा अरू पार्टी जस्तो एउटा फगत पार्टी मात्र होइन। जसपा यो देशको एउटा वैकल्पिक राजनीति लाई नेतृत्व गर्न बनेको शक्ति हो। त्यसैले यो एउटा क्रान्तिको, एउटा आन्दोलनको प्रारूप हो हैन। अब तपाईले कुनै नवीन कार्य गर्नको लागि कुनै नयाँ कार्य गर्नुभयो भने त्यसमा तपाईले एउटा मान्छे जुन परम्परावादी भनौँ या एक प्रकारको जुन प्रकारको धारमा आइरहेको हुन्छ, त्यो धाराबाट बाहिर जान खोज्नुभयो भने त्यहाँ निश्चित रूपमा चर्चा, परिचर्चा, विरोध, समर्थनहरू हुन्छ। जसपालाई अहिलेको राष्ट्रिय राजनीतिमा मान्छेहरूले त्यही रूपमा लिइरहेको छ र यसलाई हामीले स्वाभाविक बुझ्नुपर्छ। अर्को कुरा, जसपाको आन्तरिक कुरा गर्ने हो भने मूलतः दुईटा पार्टी, राष्ट्रिय जनता पार्टी र सङ्घीय समाजवादी पार्टी मिलेर जसपा बनेको हो। तर हामी त्यो भनिरहँदा राजपाभित्र पनि 6वटा पार्टी मिलेर राजपा बनेको थियो र सङ्घीय समाजवादी पार्टी पनि तपाईँको विभिन्न पार्टीहरू मिलेर बनेको थियो। त्यसैले यो पार्टी निर्माणको कार्यमा छ जसपा, र त्यो पनि के भने नयाँ पार्टी वैचारिक रूपमा, सैद्धान्तिक रूपमा, त्यसको कार्यनीतिक रणनीतिक रूपमै एउटा हामी नयाँ बनाउन खोज्दैछौँ। त्यसको लागि जुन तयारीको आवश्यकता छ, जुन प्रकारको एउटा विमर्शको आवश्यकता छ, जुन प्रकारको एउटा वैचारिक बहसको आवश्यकता छ, मलाई लाग्छ त्यसले गर्दा नेपालको राजनीतिमा यिनीहरू के गर्न खोजेको हो, कता जान खोजेको हो, एउटा चर्चा, चासो हुनु स्वाभाविक हो। म यसलाई स्वाभाविक रूपमै लिन्छु, यहाँले जुन भन्नुभयो। अर्को कुरा, राष्ट्रिय राजनीतिको बारेमा हामीहरूको क्लियर छैन। मलाई लाग्छ यो अलि अन्यायपूर्ण, अलि सतही कुरा भयो जस्तो लाग्छ। हामीहरू यो मुलुक अहिले लोकतान्त्रिक भनौँ न आन्दोलन पश्चात वास्तवमा मुलुकमा जसरी अगाडि बढ्नु पर्थ्यो, एउटा मूल्य, मान्यता, जनता केन्द्रित हैन, मुलुकको राष्ट्रिय हित केन्द्रित राजनीति जसरी अगाडि बढाउनु पर्थ्यो, त्यो बढाउन सकेन। जो पार्टीहरू मूलधारमा आएर मूलतः नेतृत्व गर्यो तिनीहरूले त्यसलाई सही ढङ्गले बढाउन सकेन। र अहिले पनि तपाईँले यदि आम पिपुलको चासोलाई हेर्ने हो भने सबको चिन्ता छ नेपालमा अब के हुन्छ, नेपालको राजनीति किन बिग्रेको हो, नेपालको राजनीति किन देशको लागि केन्द्रित भएन भने चर्चा छ। त्यसैले हामीले त्यो वैकल्पिक राजनीतिको बाटो अवधारणालाई समातेर हामी चाहिँ जुन ग्याप छ नेपालको राजनीतिमा त्यसलाई परिपूर्ति गर्न खोज्दैछौँ। पहिलो कुरा त्यो हो। त्यसैले समग्रतामा यो मुलुकलाई, सबैको मुलुक, यो मुलुकलाई एउटा सही रूपमा
समष्टिगत रूपमा जनताको विकासको लागि हामीले नेतृत्व गर्छौँ र त्यसलाई अगाडि बढाउँछौँ। अर्को कुरा पार्टीको जुन आन्तरिक कुरा छ, अब निश्चित रूपमा अहिले मूलतः दुईटा पार्टी मिलेर जसपा बनेको छ र जुन रूपमा जुन घटना भनौँ न घटितहरू भइरहेको छ बिचमा, त्यसमा हाम्रो समायोजनको कार्यहरू भइरहेको छ। त्यो आन्तरिक व्यवस्थापन आफैमा दुरूह कार्य हो। धेरै नेताहरू भएपछि अब त्यो नेताहरूको जिम्मेवारी तोक्नु पर्यो, नेताहरूलाई सही व्यवस्थापन गर्नु पर्यो, त्यसमा लागेको छ। अर्को कुरा नेताहरू विदेश भ्रमणमा छ, दिल्ली भ्रमण भनौँ न सिधा। अब यो के हो भने धेरै नेताहरू राजनीति उद्देश्यले जान्छ, धेरै नेताहरूको आफ्नो अब दिल्ली कस्तो हो भने हामी स्वास्थ्य तपाईँ चाहिँ किन जानुभयो? त्यो त मेरो एकदम व्यक्तिगत कार्यमा म गएको। भन्न त सबैले व्यक्तिगतै भन्छ नि। होइन, अरूले अब के भन्छ त्यो त भएन। जहाँसम्म मेरो सरकारको विषय हो, मूलतः त्यो चाहिँ अब मेरो व्यक्तिगत कार्य थियो, त्यो कार्यको लागि गएको। त्यसमा कुनै राजनीति भेटघाट या राजनीति उद्देश्य थिएन। तर यहाँ के हो भने दिल्ली जाने बित्तिकै नेपालमा एक प्रकारको चर्चा हुन्छ। त्यो चर्चा सामान्य अवस्थामा दिल्ली भ्रमण होइन नि, मुलुकको राजनीति एकदम सङ्कटपूर्ण अवस्थामा रहेको बेला र जसपाको भूमिका निर्णायक देखिने अवस्था प्रधानमन्त्री पनि हुन्छ कि भन्ने चर्चा छ। महन्त ठाकुर बाबुराम भट्टराईका नामहरू आइरहेका छन्। त्यो त राजनीति हो नि, त्यो किन हुँदैन? त्यो हुनसक्छ नि। त्यो त्यसको लागि दिल्ली नै जानुपर्छ भन्ने होइन। त्यो त नेपालको भनौँ न यहाँको अब पार्लियामेन्टले बनाउने हो, पार्लियामेन्ट मेम्बरले बनाउने हो, यहाँको आवश्यकताले बनाउने हो, नेपाली जनताको चिन्ता चासोलाई सम्बोधन गर्नको लागि बनाउने हो। त्यसैले यो एउटा नेपालमा बुझाइ कस्तो हो भने दिल्लीको बारेमा भरमपूर्ण बुझाइ छ। अब दिल्ली नेपालको राजनीतिमा दिल्लीको प्रभाव छ नि, त्यो भएपछि त प्रश्न त होइन। अहिलेको विश्व जुन प्रकारको विश्व राजनीति छ नि, हामी जुन प्रकारको ग्लोबलाइजेसनको दुनियाँमा छौँ होइन, त्यसमा नेपालमा मात्रै होइन, नेपालमा दिल्लीको प्रभाव हुनु स्वाभाविक हो, बेजिङको प्रभाव हुनु स्वाभाविक हो, वासिङटनको प्रभाव हुनु स्वाभाविक, किनभने हामी एकअर्कासँग रिलेटेड छौँ, सापेक्षताको आधारमा बढ्नुपर्ने हुन्छ। त्यसै गरी दिल्लीमा पनि फेरि वासिङटनको प्रभाव हुन्छ, बेजिङको प्रभाव हुन्छ, अरूको प्रभाव हुन्छ, नेपालको प्रभाव हुन्छ। किनभने एकअर्कासँग जोडिएपछि एकअर्काको सरोकारका विषय, एकअर्काका स्वार्थका विषय, एकअर्का कसरी मिलेर जान सकिन्छ, त्यो इन्टरकनेक्टेड इन्टर रिलेटेड हुन्छ। त्यसैले हाम्रो के हो भने अलिकति हिंताबोध, हामी वास्तवमा नेपालमा एकअर्काको नेताहरूमा हिंताबोध ग्रन्थीले बढी काम गरेको छ। दिल्लीको नाम लिने बित्तिकै हामी कस्तो हुन्छौँ भने दिल्ली एज अ पार्टनर होइन, नेपाल र भारत दुईटा छिमेकी मुलुक मात्र होइन, हामी जुन प्रकारको हाम्रो सांस्कृतिक होइन, भौगोलिक जुन प्रकारको ऐतिहासिक जुराव छ, त्यसमा एकअर्कासँग हामी भनौँ न एकदम निरपेक्ष ढङ्गले अगाडि बढ्न सक्दैनौँ। त्यसै गरी दिल्लीमा पनि नेपालको प्रभाव हुन्छ, दिल्लीभित्र पनि नेपालको राजनीति कसरी बढिरहेको छ त्यहाँ पनि नेपालको प्रभाव हुन्छ। त्यसैले हामी यसलाई त्यो रूपमा बुझ्नुपर्छ। यो दिल्लीसँग जोड्ने कुरालाई अन्यथा लिन जरुरी भएन। यो यस रूपमा पनि बलपूर्वक आयो कि पछिल्लो समय नेकपाका अध्यक्ष पूर्व प्रधानमन्त्री प्रचण्डले समेत हामीसँगको प्राइम टेलिभिजनसँगको एउटा अन्तर्वार्तामा भारत र चीनसँगको कम्फर्टेबल गभर्मेन्टको कुरा गर्नुभयो। अब त कम्फर्टेबल गभर्मेन्ट बनाउने कुरामा त बेजिङको भूमिका के छ, दिल्लीको भूमिका के छ भन्ने चिज त्यहाँ प्रश्न आयो र उहाँले जबरजस्त रूपमा तपाईँको पार्टी र काङ्ग्रेसलाई पनि त्यसमा जोड्नु भएको छ। कहीँ त्यही कम्फर्टेबल एउटा सिचुएसन क्रिएट गर्नको निम्ति पनि तपाईँहरू दौड्नुभयो कि भन्ने एउटा प्रश्न होइन। यो त मलाई आम नेपालीहरूको छ, एक प्रकारको कस्तो भने भारत या दिल्ली भन्ने बित्तिकै के हो भने बुझिन्छ। मलाई लाग्छ के हो भने उहाँले कुन सेन्समा भन्नुभयो त्यो उहाँसँगै अब त्यो विषय होला जुन प्रकारको अहिले भाइरल गराइरहेछ। तर हामी मूलतः नेपालको सरकार नेपाली जनताको सुरक्षा, नेपाली जनताको स्वार्थ, नेपाली जनताको हित या नेपालको हितलाई केन्द्रित गर्नको लागि जिम्मेवारी लिएर बस्छ। तर त्यो जिम्मेवारी लिइरहँदा हामीलाई बाहिरबाट त्यस्तो कुनै असहयोग या कुनै त्यो अप्ठ्यारा नहोस् भन्नको लागि हामी सबैसँग एक प्रकारको मित्रवत व्यवहार गर्ने, नेपालको हितको परिप्रेक्ष्यमा नेपालको हितको कुरा गरिरहँदा हामीले अरू मुलुकहरूलाई अहित गर्ने होइन या अरू मुलुकहरूले फेरि अन्यथा हामीलाई नलियोस् भन्नको लागि मलाई लाग्छ यो हाम्रो जुन डिप्लोमेसी छ नि, हामी त त्यसको लागि एउटा परराष्ट्र मन्त्रालय गठन गरेका छौँ, विभिन्न देशहरूमा राजदूत राखेका छौँ। त्यसको के काम हो?
हाम्रै राजदूत दिल्लीमा छ, हाम्रो राजदूत बेजिङमा छ, हाम्रो राजदूत वासिङटनमा छ। त्यसको कार्य के हो भने दुईटा देशको बिचको सम्बन्धलाई अझै मजबुत गर्ने, दुईटा बिचको देशको इन्ट्रेस्टहरूलाई कसरी हामी एकअर्काको हितलाई प्रबन्धन गर्न सक्छौँ, सम्वर्धन गर्न सक्छौँ भनेर नै बनेको हो। त्यसैले यो मलाई के लाग्छ, च्यानल मार्फत त कहाँ काम भएको छ र? यहाँ त सिधै चाहिँ एयरपोर्टबाट बालुवाटारमा गएर गोयलले भिजिट गर्ने हो नि त। त्यसलाई जुन प्रकारको अन्यथा रूपमा बुझाइएछ होइन, त्यो प्रचार गरिँदैछ। मलाई लाग्छ हेर्नुहोस्, सम्बन्ध हुनु राम्रो हो। सम्बन्ध जति मजबुत हुन्छ, जति विश्वासिलो हुन्छ, त्यो त्यति राम्रो। सम्बन्धलाई अन्यथा रूपमा लिनु हुँदैन, भेटघाटलाई अन्यथा रूपमा लिनु हुँदैन। तर त्यो भेटघाटले मुलुकको अहितमा कार्य नगरोस्। जस्तै तपाईँ र मेरो भेटघाट आज यो चर्चा भइरहेको छ, यसबाट एउटा मुलुकको, समाजको, देशको हितमा त्यसबाट एउटा निष्कर्ष निस्कोस्। त्यसैले हाम्रो नेपालको हितमा हामी बढीभन्दा बढी केन्द्रित भएर अन्य मुलुकहरूबाट कसरी सहयोग लिन सक्छौँ, कसरी अरू मुलुकहरूलाई विश्वासमा लिएर, साथमा लिएर अगाडि बढ्न सक्छौँ भन्ने नेताको क्षमतामा, नेताको इच्छा शक्तिमा, नेताको कार्यशैलीमा, नेताको कार्य पद्धतिमा भर पर्ने कुरा हो। तर भेट्नै हुँदैन। जुन प्रकारको एउटा हाम्रो छ नि सङ्कीर्णता भनौँ, जुन प्रकारको एउटा हल्ला फैलाएको छ, भेटघाट नराम्रो विषय होइन नि। आजको दिन आजको आज होइन, तपाईँको के हो भने आज तपाईँसँग जति इन्फर्मेसन हुन्छ त्यो भनेको इन्फर्मेसन एउटा शक्तिको रूपमा हो। आज तपाईँको जस्तो पिआर छ त्यो भनेको आज एउटा शक्तिको रूपमा त्यसलाई लिइन्छ दुनियाँमा। त्यसैले यसलाई अन्यथा लिनु हुँदैन। तर त्यसको पछाडि फेरि राष्ट्रलाई घाटा लगाउने, राष्ट्रलाई अहित गर्ने, अरू मुलुकको स्वार्थ पुरा गर्ने कार्य चाहिँ त्यो भेटघाटको मार्फत गर्नु हुँदैन। यी प्रश्नहरू यस रूपमा पनि उठेका हुन् कि पछिल्लो समयमा नेपालका प्राय सबै राजनीतिक दलहरू र अधिकांश नेताहरू आफ्नो निर्णय उनीहरूसँग छैन। निर्णयहरू धेरैजसो निर्देशित छन्, प्लान्टेड छन्, प्रभावित छन्। यो नेपालको चाहिँ हिजोदेखि भएका जति परिवर्तनहरू छन् त्यसको इतिहास पनि हेर्दै गरौँ र पछिल्लो समय हिजो आजको जे अवस्था छ, मैले अघि कम्फर्टेबल गभर्मेन्टको कुरो पनि निकालेँ। यी सबै सन्दर्भहरूमा हाम्रा पार्टी र नेताहरू आफ्नो विवेकले चल्दैनन्। यो एउटा अवधारणा नेपाली जनतामा परिसकेका छ। यसकारण प्रश्न उठ्छन्। यो एकदम नितान्त गलत कुरा हो। जसरी यहाँ सतही रूपमा नि यसले मुलुकलाई हित गर्दैन। वास्तवमा यो एकदम दुःखद विषय हो। नेपालको राजनीति सत्य हो कि होइन? यो एकदम बिल्कुल सत्य होइन। नेपालको, मैले त्यही भन्दैछु, नेपालको राजनीति, नेपालको नेताको बारेमा जुन प्रकारको चर्चाहरू हुँदैछ र जसरी सतही विश्लेषण भनौँ न, तपाईँ जस्तो एउटा विद्वान मित्रले एउटा यस्तो पपुलर कार्यक्रममा राजनीतिको बारेमा जो चाहिँ देश बनाउने जिम्मा लिएको छ, नेताहरू जो चाहिँ देश बनाउँछु भन्ने जिम्मा लिन्छ, त्यसलाई हामीले जसरी त्यसको स्खलित हुने, त्यसलाई एकदम एक प्रकारको नकारात्मक त्यसको बारेमा जनतामा जाओस् भन्ने हामीले त्यो होइन। हामीले त जो घाउ हो, जो रोग हो, त्यसको निदान त गर्नु पर्छ। हामीले 12 बुद्धि समझदारी हिजो कहाँ गर्यौँ? आज एमसीसीको बारेमा यत्रो विवाद यो देशमा किन भइरहेछ? बिआरएलाई अगाडि बढाउने सम्बन्धमा किन दलहरूबीच ऐक्यमत्यता हुन नसकेर अगाडि बढ्न सकेका छैन? यी प्रश्नहरू त जिउँदा छन् नि। हिजो हामीले संविधान जारी गर्दाखेरि नाकाबन्दी भोगे होइन? यी सबै कुराहरूमा राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति जोडिँदैनन्। यो त सत्य हो नि। यो पिलो त निचोड्नु पर्यो नि। होइन, यस्तो छ कृष्णजी, हामीले दुईटा कुरा यथार्थबाट भाग्न सक्दैनौँ। मैले सुरुमै भने अहिलेको युग, अहिलेको विश्व चाहिँ एकअर्कामाथि डिपेन्ड छ, एकअर्कासँग रिलेटेड छ होइन। यसमा हामी निरपेक्ष हुनु भनेको तपाईँले कहिलेकाहीँ हेर्नुहोला कि विश्वका शक्ति राष्ट्रहरूले, अमेरिकाले या ठुला ठुला राष्ट्रले तपाईँलाई एक प्रकारको प्रतिबन्ध लगाइदिन्छ। त्यो भनेको तपाईँलाई अलग थलग पारिदिएको हो। त्यो भनेको राष्ट्रको लागि ठुलो विप्लव हो, सङ्कट हो। त्यसैले मुलुकहरूको बिचमा हार्दिकतापूर्ण होइन र सम्बन्ध हुनु राम्रो हो। सम्बन्ध हुनुपर्छ, सम्बन्ध बनाउनुपर्छ भन्ने जोर हो। तर त्यो सम्बन्ध बनाइरहँदा आफ्नो राष्ट्रको राष्ट्रिय हित, आफ्नो मुलुकको जनताको हितलाई केन्द्रबिन्दुमा राखेर नेतृत्वले गर्नुपर्छ भन्ने मेरो जोर हो। सम्बन्धै बनाउनु हुँदैन भन्ने त्यो एकदम नितान्त जनता र राष्ट्र केन्द्रित भएर गर्नुपर्छ। तर त्यही भएको छैन भन्ने प्रश्न हो। अर्को कुरा हुनुपर्छ तर छैन। यहाँ त के हो भने धेरै कुराहरू अलिकति भनिन्छ नेपाल हल्लै हल्लाको देश हो। अलिकति प्रचार, हिजो
केही नेताहरूले गलत पनि गरे होला, गल्ती पनि भयो होला, तर त्यो गल्तीलाई हामीले के भन्छौँ भने सबैलाई एउटै बकेटमा राखेर जसरी प्रचार गर्छौँ नि, सबै नेता खराब, एउटा भयो भने हाम्रो देशै बर्बाद गरिदियो, भेटघाटै गर्नु हुँदैन, भेट्ने बित्तिकै भनौँ विभिन्न प्रकारको शङ्का उपशङ्का जुन गर्ने बानी छ हाम्रो, त्यसले के गर्छ भने कहीँ पुर्याउँदैन हामीलाई, कुरा बुझ्नु होइन। त्यसैले यो सम्बन्ध मैले के भन्छु भने सम्बन्ध त राख्नै पर्ने छ, तर सम्बन्धको आधार के? सम्बन्धको आधार नेपालको राष्ट्रिय हित, नेपाली जनताको हित, हाम्रो शान्ति सुरक्षा, हाम्रो राष्ट्रिय एकता, राष्ट्रिय अखण्डताका सवालहरूमा जहाँसम्म हुन्छ हामीले वार्ताको माध्यमबाट टेबल टक गरेर त्यसलाई समाधान गर्ने कोसिस गर्नुपर्छ। त्यो भएन भने आफ्नो राष्ट्रको हितमा आराम लिने हो। अब कुरा के हो भने तपाईँले जसरी अब नेपालमा चर्चाहरू छ नि, हामी जहिले पनि आफ्नो नेताहरूलाई अलिकति भनौँ न नेताहरूमाथि अविश्वास पैदा गरिदिने होइन, उनीहरूलाई जिम्मेवार बनाउनु खोजे। नेताहरूप्रति अविश्वास पैदा गरेर उनीहरूलाई बदनाम गर्ने गरी प्रश्नहरू तपाईँले जुन भन्नुभयो नि हामीले आफ्नो निर्णय आफै लिँदैनौँ, त्यो भनेको एकदम दुर्भाग्यपूर्ण हो। त्यो कुनै पनि पार्टीले गर्नु हुँदैन। जहाँसम्म हाम्रो पार्टीको सवाल हो, हामी आफ्नो निर्णय आफै लिन्छौँ होइन। सल्लाह सुझाव भनेको एउटा विषय हो, तर विषय कहाँ हुन्छ भने विषय हाम्रो जनताको हितमा, हाम्रो मुलुकको हितमा, राष्ट्रिय हितमा केन्द्रित भएर हामी निर्णय लिन्छौँ। मलाई लाग्छ अरू नेताहरूले, अरू पार्टीहरूले कतिपय चिजहरू हाम्रो काबुभन्दा बाहिर छन् कि भन्ने लाग्ने। जस्तो वीरेन्द्रको वंशनाश भयो, राजा वीरेन्द्रको, अहिलेसम्म थाहा हुन सकेको छैन। मदन भण्डारी मारिए, हिजो मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो असुरक्षा सम्बन्धी प्रश्न उठाउनु भएको छ। अब यो कुरालाई सामान्य प्रधानमन्त्रीले एउटा पोलिटिकल ट्याक्टिकल एउटा स्टन्टका रूपमा भन्यो भन्ने कि प्रधानमन्त्री जतिको मान्छे जो देशको कार्यकारी हो, म सुरक्षित छैन, मेरो ज्यानमा कुनै पनि बेला तलमाथि हुन सक्छ भन्दा हामीले मदन भण्डारी वीरेन्द्र सम्झेर बस्ने, हामीलाई त हाम्रो नेताहरूको चिन्ता लाग्छ नि। अरे यो एकदम वास्तवमा यहाँले गम्भीर विषय उठाउनुभयो, संवेदनशील विषय हो। यो एकदम दुर्भाग्यपूर्ण हो। नेपालको राजनीतिमा जुन प्रकारको प्रोपगन्डाको राजनीति हुँदैछ, योभन्दा दुर्भाग्यपूर्ण केही होइन। यसले मुलुकलाई हित गर्दैन। हिजो प्रधानमन्त्रीजीलाई त्यस्तो हो भने खतरा कहाँबाट हो? उहाँले त्यो प्रमाणसहित भन्नु पर्थ्यो। र यो मुलुककै सुरक्षाको जिम्मा उहाँको काँधमा छ। उहाँ आफै असुरक्षित फिल गर्दै हुनुहुन्छ भने के कारणले असुरक्षित फिल गर्दै हुनुहुन्छ? मलाई लाग्छ यो त गम्भीर विषय हो। र उहाँले यो यदि म सुरक्षा दिन सक्दिनँ, उहाँ आफ्नो सुरक्षा गर्न सक्नुहुन्न भने मुलुकको सुरक्षा कसरी गर्न सक्नुहुन्छ? त्यसैले मलाई लाग्छ त्यो त राजीनामा यो एकदम यो के भने यही हो हाम्रो दुर्भाग्यपूर्ण। यो एकदम प्रोपगन्डाको राजनीति जुन प्रकारको यहाँ हुँदैछ, आफ्नो काम गर्न नसक्ने प्रोपगन्डा मात्रै हो एकदम होइन। यदि छ भने त उहाँ प्रमाणसहित भन्नु पर्यो नि बाहिर। यदि उहाँलाई लाग्दो हो कि मेरो जानमाथि खतरा हुने, कहाँबाट खतरा हो? हामीसँग त मैले नाम लिए मदन भण्डारीको तितो इतिहास छ नि। तितो इतिहास यस्तै त म भन्दैछु। त्यो कुरा राज्यले सरकारले गर्नुपर्ने हो कि होइन? तपाईँलाई आज टेलिभिजनमा यो जिम्मा दिएको हो, यो कार्यक्रम कसरी चलाउने भन्ने जिम्मा तपाईँको। तपाईँ जिम्मेवारी पुरा गर्न सक्नुहुन्न भने तपाईँ यो कुर्सी खाली गर्नुपर्छ, अर्को आउँछ। तपाईँ सक्षम हुनुहुन्न भने सक्षम व्यक्ति आउँछ, तपाईँ लायक होइन भने लायक व्यक्ति आउँछ। जहाँसम्म के हो भने यहाँ नेपालमा एक प्रकारको यो प्रोपगन्डाको राजनीति, एक प्रकारको कस्तो भने विषयलाई विषयान्तर गर्ने, आफ्नो कार्यक्षमता, आफ्नो काम गर्न नसक्ने, त्यो नभएपछि जनतालाई उत्तेजित बनाउने, इमोसनल ब्ल्याकमेल गर्ने। तपाईँको मदन भण्डारीजीको हत्या हो कि त्यो दुर्घटना हो होइन? अहिलेसम्म जुन प्रकारको त्यसको नाउँमा राजनीति हुँदैछ, आज त्यही पार्टीको सरकार छ। त्यो सरकार पनि फेरि 2/3 झन्डै 2/3 नेपालकै इतिहासमा सबभन्दा बलियो सरकार। उहाँको धर्मपत्नी हाम्रो सम्मान्य राष्ट्रपतिजी हुनुहुन्छ होइन? उहाँको कलिग भनौँ या उहाँको सहयोद्धा सहकर्मी साथी प्रधानमन्त्री हुनुहुन्छ। आज त्यो प्रकरणलाई छानबिन गर्न कसले रोक्यो? उहाँलाई कुनै अप्ठ्यारो छ भने कुरा बुझ्नु भएन। प्रधानमन्त्रीलाई अप्ठ्यारो छ भने भन्नु पर्यो नि नेपाली जनतालाई, मलाई यहाँबाट बाधा भयो, यसैले यहाँबाट डिस्टर्ब भयो, त्यसैले मैले गर्न सकिनँ। होइन भने तपाईँले पुरै नेपाली 3 करोड नेपाली जनताको जिम्मा लिएर बसेको, अनि तपाईँले यो कार्य गर्न नसकेपछि अब अरू जुन समस्याहरू छ त्यो समस्याबाट जनतालाई डाइभर्ट गर्नको लागि, विषयलाई विषयान्तर गर्नको लागि तपाईँले एउटा यस्तो गम्भीर विषय उठाइदिने, यो भनेको यो दुर्भाग्यपूर्ण हो। यो मुलुकको राजनीतिको लागि प्रधानमन्त्री जिम्मेवार देखिएनन्। होइन, यो सही हो भने उहाँ भन्न सक्नु पर्यो, यो कारण मलाई भएन। होइन भने उहाँ आफ्नो मात्रै होइन, पुरै नेपाली जनताको जिम्मा छ शान्ति सुरक्षाको उहाँमाथि। अनि उहाँ आफै असुरक्षित भयो भने सबै नेपालीको कसरी सुरक्षा दिने हो? त्यसैले यो गम्भीर विषय हो,
यसको जवाब प्रधानमन्त्रीले त्यही जिम्मेवारीपूर्वक दियोस् भन्ने हाम्रो चाहना हो एउटा विषय। र यहाँले जुन प्रकारको नेपालमा के हो भने हामीलाई केही कुरा मन परेन भने होइन हामी अरूलाई आरोप लगाइदिने, गाली गरिदिने, लालछलाङ लगाइदिने, चाहे त्यो राजदरबारको हत्याकाण्ड हो होइन, त्यसलाई छानबिन गर्न कसले रोकेछ? यहाँ जसरी मान्छेहरू मिडियामा आएर होइन एकदम बिना तथ्य, बिना प्रमाण होइन आफ्नो कुण्ठा, आफ्नो इगोलाई सेटिस्फ्याक्सन गर्नको लागि, जनतालाई भरमा पार्नको लागि तपाईँको विभिन्न प्रकारको अरू मुलुकहरूको नाउँ लगाइदिने, अरू निकायहरूको फलानो ढिलानो, उसँग केही प्रमाण छैन, ऊ छेउछाउ पनि छैन, उसलाई केही जानकारी पनि छैन, तर ऊ आफू विश्लेषक जानकार भनेर। यो भनेको नेपालको समग्र राष्ट्रिय राजनीतिलाई मीमांसा गर्ने हो भने हामी गलत बाटोमा गइरहेको छौँ भन्ने मलाई लाग्छ। एकदम चिन्ताको विषय हो यो। अब बाटो स्पष्ट गर्नको निम्ति हाम्रो संसद बैठक बोलाइएको छ, विघटन थियो, पुनर्स्थापित भयो, राष्ट्रपतिज्यूले संसद बैठक आह्वान गर्नुभएको छ। अब प्रश्न के छ भने कसरी अगाडि बढ्छ त? प्रधानमन्त्री केपी शर्मा ओली नै अगाडि बढ्नुहुन्छ र उहाँलाई जसपा लगायत काङ्ग्रेसको साथ हुन्छ कि, या प्रचण्ड नेपालहरूले भने जस्तो प्रधानमन्त्री ओलीलाई कुर्सीबाट हटाएर नयाँ प्रधानमन्त्री बनाएर तपाईँहरूसँग वार्ता पनि भएको छ, उहाँहरूले प्रस्ताव गर्नुभएको छ काङ्ग्रेस लगायतहरूसँग। अब कसरी अगाडि बढ्नुपर्छ र त्यसमा तपाईँहरूको भूमिका के हुँदैछ? हो यसमा तपाईँले जसरी प्रश्न गर्नुभयो स्वाभाविक अहिले सबैले सोध्ने प्रश्न त्यही हो। मलाई के लाग्छ भने यसलाई दुई पार्टबाट हेर्नुपर्छ। एउटा त सम्मानित सर्वोच्च अदालतले संविधानको जित गराएको छ होइन, संविधानमा हुँदै नभएको अधिकार प्रधानमन्त्रीले प्रयोग गरेर जसरी विघटनको सिफारिस गरेको थियो त्यसलाई अवैध घोषणा गरेर सम्मानित सर्वोच्च अदालतले फेरि संविधानलाई ट्र्याकमा ल्याउने काम गरेको छ। तर यो निर्णयको बारेमा चर्चा गरिरहँदा हामीले समग्रमा एकचोटि नेपालको राष्ट्रिय राजनीतिको बारेमा संविधान लेखन पश्चात संविधानको लेखन कसरी भयो र लेखन पश्चात संविधानमा कहाँ बाधा भयो, कसरी भयो भन्ने कुरा अलिकति गहिरिएर मीमांसा गर्नुपर्ने, विवेचना गर्नुपर्ने छ। त्यसैले हामी त खास गरी जसपा पार्टी हिजो जे विश्लेषण गरेको थियो, जे निष्कर्ष निकालेको थियो, जो चाहिँ हामीले यो गलत हुँदैछ है भनेर जुन आगाह गराएका थियौँ त्यो कुराहरू आज प्रमाणित भयो। वास्तवमा संविधान जसरी लेखिनु पर्थ्यो, सबैलाई मिलाएर जानु पर्थ्यो, त्यो नगरेको कारणले यो एउटा दुर्घटनाको रूपमा आयो। त्यसैले अहिले पनि चेत्ने कि नचेत्ने, अब फेरि यसलाई परम्परावादी राजनीति जोर घटाऊ, खालि सरकार एउटालाई हटाएर अर्को सरकार बनाउने कि हामी गलत ट्र्याकमा छौँ, त्यो ट्र्याकबाट फेरि सही बाटोमा जाने कि मुलुक केन्द्रित, मूल्य मान्यता केन्द्रित, संस्कार सहितको राजनीति गर्ने हो कि एकचोटि वैचारिक सैद्धान्तिक राजनीतिलाई बढावा दिने हो कि भन्ने मलाई लाग्छ अहिले सबै नेतृत्वले, सबै पार्टीले सोच्नुपर्ने विषय हो। अहिले फेरि को सरकार बन्छ, को प्रधानमन्त्री बन्छ, को मन्त्री बन्छ, त्यो कुन पार्टीमा बन्छ हामथाप गर्नुभन्दा पनि एकचोटि अब यहाँबाट नयाँ मूल्य मान्यता सहित संस्कार सहितको राजनीतिलाई प्रवर्धन गर्नको लागि, सम्वर्धन गर्नको लागि यहाँबाट डिपार्चर गर्नुपर्छ। किनभने यो त्यो भनेको जो हामी फागुन 23बाट अल्पमत बहुमतको खेलमा जाँदैछौँ त्यतातर्फ जानु भएन। त्यो खालि तपाईँले मूल्य मान्यता सिद्धान्तको राजनीति सुरु गरौँ भन्नुको अर्थ गभर्मेन्ट त चाहियो नि होइन, त्यही भन्दैछु। यसको लागि दुई पाटोबाट हेर्नुपर्छ। एउटा त के भने संविधानमा जुन प्रकारको असन्तुष्टिहरू छ, जुन प्रकारको अवरोधहरू, जुन यो घटनाहरूले भयो नि, यो त प्रमाणित भयो कि यो संविधान वास्तवमा सम्मानित सर्वोच्च अदालतले ट्र्याकमा नल्याइदिएको भए त मृत्युतिर जाँदै थियो। त्यसैले कहाँ कमी कमजोरी छ त्यसलाई एउटा विस्तृत रूपमा राष्ट्रिय शक्तिहरूको बिचमा एउटा छलफल गरेर यसलाई परिमार्जन सहित अगाडि बढ्नुपर्ने एउटा त्यसको लागि सहमति। अर्को हामी जो सरकार बन्छ, सरकार त चाहियो, सरकार बिना त अब बन्ने सरकार वास्तवमा हिजो गर्न नसकेको कामहरू यसरी गर्छौँ एउटा रोड म्याप सहित र त्यसमा मिनिमम पार्टीहरूको बिचमा दलीय सहमति कायम गरेर संविधानभित्र भएका कमी कमजोरीलाई पनि हटाउने, हिजो भएका भनौँ न सुशासनको सवालमा, शान्ति सुरक्षाको सवालमा यहाँले भने जस्तै प्रधानमन्त्री असुरक्षित भइरहेको त्यो के हो, राष्ट्रिय सवालमा हामी यदि सहमत भयो भने, यदि अन्तर्राष्ट्रिय शक्तिहरूबाट कहीँ थ्रेट छ भने पनि सबै मिलेर हामी सामना गर्ने हो। हाम्रो देशलाई, हाम्रो राष्ट्रिय अखण्डतालाई, हाम्रो राष्ट्रिय स्वार्थलाई, हाम्रो राष्ट्रिय नेताहरूलाई कहीँबाट होइन त्यस्तो भइरहेको छ भने हामी राष्ट्रिय सवालमा एउटा मिनिमम कन्सेन्सस निर्माण गरेर र यो ऐतिहासिक कार्यभारलाई
कम्तीमा केही दिनको लागि संविधानलाई सही ट्र्याकमा ल्याउने, मुलुकलाई एउटा कुशासनबाट सुशासनमा ल्याउने, भ्रष्टाचारबाट भ्रष्टाचार मुक्त बनाउने, एउटा विधि प्रक्रिया को शासन व्यवस्था लागू गर्ने, एक प्रकारको राजनीतिलाई जुन प्रकारको एउटा वितृष्णायुक्त राजनीति भइसकेछ, राजनीति भन्ने बित्तिकै, नेता भन्ने बित्तिकै मान्छेले नाक खुम्च्याउँछ, त्यसलाई एउटा संस्कार, एउटा मूल्य मान्यता, एउटा राजनीति भनेपछि मान्छेले आदर्श। तपाईँको कुरा सुन्दाखेरि राष्ट्रिय सहमतिको सरकार निर्माणतर्फ जानु पर्यो र संविधानमा भएका कमी कमजोरलाई हटाएर त्यसमा पनि सहमति निर्माण गर्ने बाटोमा जानु पर्यो। एकदम निश्चित रूपमा यो अल्पमत बहुमततर्फ जाने होइन। अहिले अल्पमत बहुमतको गेममा लाग्यो भने फेरि मलाई लाग्छ त्यही हामी दूषित गेममा भनौँ न फस्छौँ र यसले अर्को दुर्घटनालाई निम्त्याउँछ। अहिले प्रधानमन्त्री विरुद्ध जो अविश्वासको प्रस्ताव ल्याउने कुरा छ त्यो पनि बेठिक छ। त्यसो भए त्यो गर्नु भएन। बेठिक भन्दा पनि प्रधानमन्त्रीजीले राष्ट्रिय सहमति निर्माण गर्न त अविश्वासको प्रस्ताव चाहिएन नि त। त्यसमा त प्रधानमन्त्रीले पनि जिम्मेवारीपूर्वक अगाडि बढ्नु पर्यो नि। अब प्रधानमन्त्रीजीले पनि खालि पदको भन्दा पनि प्रधानमन्त्रीजीले राष्ट्रिय सहमति कसरी निर्माण हुन्छ, त्यसका मूल्य मान्यता या हिजो भएका कमी कमजोरी, तपाईँको सुझाव के छ? कसरी राष्ट्रिय सहमति निर्माण गर्ने? होइन, त्यो मलाई लाग्छ विषय केन्द्रित भयो भने, मुलुकलाई केन्द्रबिन्दुमा राखेर गऱ्यो भने त्यो प्रकारको सहमति हुन सक्छ। जस्तै संविधानको बारेमा एउटा साझा दृष्टिकोण बनाउनु पर्यो। संविधानले त देखायो नि कि अप्ठ्याराहरू भयो। अहिले नै तपाईँको सरकारको बारेमा जुन हामीले सोध्दैछौँ नि, यो संविधानले त तानाशाह जन्माउने स्थिति बनाइदिन्छ। तपाईँको यो यस्तो संविधान बनाएको छ, त्यति बेला हामी जे काम पनि रियाक्सनमा गऱ्यौँ क्या। यो संविधानले तपाईँको यदि हामी केही प्रावधानहरूलाई परिमार्जन गरेनौँ भने योबाट तानाशाह जन्मिन्छ। त्योभन्दा अगाडि राष्ट्रिय सहमतिको सरकारको फर्मेसनको सूत्र भन्नु पर्यो तपाईँले। यसको लागि प्रधानमन्त्री स्वयंले पहल कदमी लिनु पर्यो। त्यो भनेको राजीनामा हुन सक्छ नि। शर्त त्याग गर्नको लागि सबै तयार हुनुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सबैभन्दा पहिले पदबाट राजीनामा गर्नु पर्यो। त्यसपछि अब सर्वदलीय सहमति एउटा निम्ति छलफलमा बोलाउनु पर्यो सबैलाई। अनि एउटा उहाँले होइन, हामी जो प्रधानमन्त्रीको लाइनमा छौँ नि, नेपाली काङ्ग्रेसले, नेकपाको दुईटै समूहले र जसपाले, सबै शीर्षस्थ नेताले त्यागको भावले टेबलमा बस्नु पर्यो। म पाउनुपर्छ भने होइन, म यो त्याग्न तयार छु। मुलुक अब बनाउने हो। ल, मुलुकलाई अब जस्तै 2 साल छ चुनावको, 2 सालभित्र तपाईँ कस्तो परिपाटी, कस्तो संस्कार, कस्तो रोडम्याप के 2 सालभित्रै अहिले कार्यक्रम, सबै कार्यक्रम तय गरेर 2 सालमा यसरी जाने, 5 सालमा मुलुकलाई यसरी लाने, त्यसको लागि म त्याग्न तयार छु। म यसरी तान्यो भने त्यहाँ विवाद हुन्छ। प्रधानमन्त्रीले आफ्नो त्यागबाट सुरु गर्नु पर्यो। प्रचण्डजीले ल म त्याग्न तयार छु, या जो नेतृत्व छ नि हाम्रो कन्टेम्पोरेरी 4-5 जना 6 जनाको जसको नाउँ आइरहेछ, उहाँ सबैजनाले उहाँहरूको बिचमा ल सबैले ल तपाईँले यो तपाईँको व्यक्तिगत विचार हो कि जसपाको विचार हो? यो त मेरो मलाई लाग्छ जसपाकै विचार यसमा सहमत हुन्छ। जसपाले यसमा तयार छ। अब यहाँ चाहिँ शेरबहादुर देउवा मुख मिठाएर बसेका छन् होइन। प्रचण्ड नेपाल समूह पनि अब सत्ता हामी चलाउँछौँ, ओलीलाई बहिर्गमन गराएर भनेर त्यसरी मुख मिठाइरहेका छन् होइन। तपाईँले त उनीहरूको मुखमा सिधै ढुङ्गा हालिदिनु भयो त। होइन, त्यसमा मिठाई पनि जान सक्छ नि। तपाईँको त्यागमा के हुन्छ भने, मैले त्यसलाई एकदम बोरिया बिस्तर लिएर तपाईँ राजनीति छोडेर जानुहोस् भनेको होइन नि। भाव चाहिँ त्यो हुनुपर्छ। त्यसमा त्यही 4-5 जनाको बिचमा सहमति हुन्छ। ल, यो पालि तपाईँले यसरी जोसँग रोडम्याप हुन्छ, जोसँग योजना हुन्छ, जो मैले 2 सालपछि या 5 सालपछि मुलुकलाई यसरी लान्छु, जसको विचारमा कन्भिन्स हुन्छ, सहमत हुन्छ, त्यसलाई जिम्मेवारी दिने हो। बाबुरामले दिल्लीबाट ट्विट गर्दाखेरि पनि राष्ट्रिय सहमतिकै कुरो निकालेको मैले हेरेको थिएँ। यो हेर्दाखेरि त जसपाको नेता महन्त ठाकुर अथवा बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाउने दिशातर्फ तपाईँ लागेको पाएँ मैले। होइन, मलाई तपाईँले अब यसलाई एकदम पार्टी या नेताको सँग जोड दिनुभयो भने फेरि के हुन्छ भने यसमा स्वार्थ झल्किन्छ र हामीले फेरि त्यो लक्ष्य पुरा गर्न। मैले तपाईँलाई एकदम वैचारिक सैद्धान्तिक के भने राजनीतिको मूल्य मान्यतामा आधारित भएर अहिले गर्ने के हो भने, मुलुकले समस्या भयो नि। आज मुलुकमा वास्तवमा सम्मानित सर्वोच्च अदालतको निर्णय अगाडि अब मुलुक कता जान्छ, के हुन्छ होइन, के हो भने भयो नि। त्यसैले अबको राजनीतिको दिशा तय गर्दा त्यसका आधारहरू के त? त्यसको आधार भनेको यी पार्टीहरूको बिचमा मिनिमम एउटा कन्सेन्सस निर्माण हुनुपर्छ। त्यसको लागि जसमै पाउनुपर्छ भने होइन, त्यो शर्त हाम्रो किमार्थ होइन। त्यसलाई यसरी बुझिदिनु भएन। तर हामी एउटा जुन पुस्तामा छौँ, त्यो पुस्ता राजनीति गरिरहँदा हामीलाई राजनीति गर्ने मान्छेलाई जसरी बाहिर अहिले जुन प्रकारको घृणा, जुन प्रकारको अविश्वास भनौँ न, हामीले मुलुकको लागि काम गर्छौँ तर यो मुलुकभन्दा पनि अरू मुलुकको लागि काम गर्छ कि भन्ने जुन एक प्रकारको नेपाली जनमा शङ्का छ, त्यसलाई निम्त्यान पार्नको लागि पनि, त्यसलाई समाप्त पार्नको लागि पनि नेपाली जनताको फेरि पनि एकचोटि
राजनीतिप्रति नेतृत्वप्रति विश्वास जित्नको लागि हामीले सही ट्र्याकमा लानको लागि यो प्रकारको नेताहरू यो राष्ट्रिय सहमतिको सरकार आवश्यक भयो। कम्तीमा राष्ट्रिय पार्टीहरू जो छन् उनीहरू बीचको एउटा सरकार चाहिँ बनाउनै पर्यो। यो संसदमा गएर अल्पमत बहुमत फेरि 6-7 महिनामा ढाल्ने सरकार निर्माण गर्ने त्यस्ता खेलतर्फ लाग्नु भयो। त्यो भयो भने अहिले नै तपाईँको आजै कान्तिपुर हेर्नुभयो भने यहाँ न्युजहरूमा आइरहेछ संसदलाई खरिद बिक्री या संसदलाई लोभ लालच दिएर तान्दैछ। यो भनेको दीर्घकालीन रूपमा नेपालको राष्ट्रिय राजनीतिको स्तरलाई खस्काउने हो। तपाईँले जे आज गरिँदैछ नि यसले कहाँ पुग्ने हो त नि? सरकार त प्राविधिक रूपमा बन्छ, जस्तो सुकै परिस्थितिमा बन्छ, तर त्यो सरकारले के गर्न सक्छ? यदि जनताको तपाईँको विश्वास भएन, आज हामीले विभिन्न निकायहरूप्रति, आफ्ना संवैधानिक निकायहरूप्रति, आयोगहरूप्रति अविश्वास गर्छौँ, जबकि तपाईँको भविष्यको जिम्मा लिएर त्यहाँ बसेको छ, हो कि होइन? आज सम्मानित सर्वोच्च अदालतको यो निर्णयले अदालतप्रति, न्यायालयप्रति मान्छेको विश्वास जगाइदियो। एउटा निर्णयले, नत्र त्योभन्दा अगाडि, निर्णयभन्दा अगाडि के थियो भने सबै सेटिङमा भइरहेको छ, न्यायालय न्याय गर्न सक्दैन, यहाँ सबै भागभण्डामा गएको छ भने एउटा बाहिर जुन चर्चा थियो त्यो निर्णयले के गरिदियो भने वात्तै आस्था जगा, राष्ट्रिय अन्तर्राष्ट्रिय जनमा तपाईँको सर्वोच्च अदालतप्रति अगाध विश्वास, अटुट विश्वास, त्यो सम्मान भनौँ न, एक प्रकारको न्यायाधीशहरूलाई हेर्ने, न्यायमूर्तिहरूलाई हेर्ने, अदालतलाई हेर्ने, वास्तवमा त्यहाँ न्याय गर्दो रहेछ है, न्यायमूर्ति बस्दो रहेछ भन्ने नेपाली जनतामा विश्वास जुन नयाँ राजनीतिक त्यसैले मैले के भन्छु भने अहिले नेताहरूको हातमा त्यही अवस्था छ। राजनीतिप्रति, नेतृत्वप्रति, पार्टीप्रति हामीले त्यही सम्मानित सर्वोच्च अदालतले निर्णय गरे जस्तै एकैचोटि अलिकति ड्रास्टिक निर्णय लियो भने, रेडिकल निर्णय लियो भने मलाई के लाग्छ भने एक जुन अविश्वास छ नि तपाईँहरू नै के हो भने जुन छ, यिनीहरू विदेशी शक्तिका गोटी भए कि, यिनीहरू लोभ लालचमा फसे कि, यिनीहरू पदको लागि सबै यो गर्दैछ कि भन्ने जुन एक प्रकारको बाहिर जुन बुझाइ छ नि, त्यो बुझाइलाई गलत साबित गर्नको लागि यी नेतृत्वहरूले तपाईँको त्याग म गर्न सक्छु, त्यागको भावले अगाडि बढेर नेपालको राष्ट्रिय राजनीतिलाई एउटा सही ट्र्याकमा ल्याउन सक्ने आँट गर्नु पर्यो। त्यो चाहिँ हाम्रो निवेदन हो। त्यो राजनीतिक संस्कारमा अगाडि बढ्नको निम्ति तपाईले अघि संविधानका विभिन्न कुराहरू सच्याउनु पर्ने भने जस्तै हाम्रो संविधानमा पनि सरकार गठनको जो एउटा प्रावधान छ त्यो पनि सच्याउनु पर्यो। त्यहाँ त हामीले अल्पमत बहुमत राखेका छौँ नि 76 मा त विभिन्न उपाधाराहरू हेर्दाखेरि त्यहाँ पनि सच्याउनु पर्यो। त्यसो भए जबसम्म कानुनी रूपमा हामी बाँधिदैनौँ तबसम्म त हाम्रो काम सही हुँदैन। यस्तो छ, कानुन भनेको त वास्तवमा अबुझहरू जो चाहिँ बदमासी गर्छ त्यसलाई ट्र्याकमा ल्याउनको लागि हो। तपाईँ देशको नेतृत्व गर्न तयार भएको मान्छे, म देश बनाउँछु भनेर सबै चिज छोडेर आएको नेताहरू जो चाहिँ जेल नेल आफ्नो पुरै भनौँ न जनयुद्ध लड्दा नेताहरू त भोलि उसको लाइफैको ऊ थिएन नि, ठेगान थिएन। हाम्रै नेताहरू डेमोक्रेसीको लागि 10 वर्ष 15 वर्ष जेल बसेको, हाम्रो प्रधानमन्त्री नै 14 वर्ष जेल बसेर आएको मान्छे। त्यसैले त्यो जेल किन बसियो त त्यति बेला, के का लागि? त्यसलाई पनि न्याय गर्नको लागि, हिजोको त्यागलाई न्याय गर्नको लागि अहिलेको राजनीतिमा जुन प्रकारको विकृति, जुन प्रकारको भनौँ न, साथसाथै म तपाईँलाई के थप्छु भने जो मैले सरकार निर्माण सम्बन्धी संविधानको व्यवस्था भने त्यसलाई पनि परिमार्जन गर्नु पर्यो नि त। अब यसले मलाई के लाग्छ भने समग्रतामा संविधान भनेको जनताको लागि हो, जनता संविधानको लागि होइन। त्यसैले त्यो संविधानको आयु या संविधानको स्वामित्व, संविधान सबैको संविधान कसरी बन्छ त्यसको लागि यी नेताहरू बसेर त्यहाँ कहाँ अप्ठ्याराहरू छ, के गर्दा हुन्छ त्यो सबै गर्ने, खुला हृदयले गर्ने। मैले कसैलाई निषेध गर्नको लागि, कसैलाई रोक्नको लागि, कसैलाई हराउनको लागि होइन क्या। सबै कसरी यो खेलमा जित्ने, नेपालको राजनीति कसरी जित्ने, नेपालको पार्टीहरू कसरी। तपाईँको निष्कर्ष चाहिँ अल्पमत बहुमत भन्दा पनि सहमतिका हिसाबमा अगाडि बढ्नु अहिलेको आवश्यकता हो एकदम। र त्यसैले हामीलाई निकास दिन्छ, हार्दिकता बढाउँछ, नेताहरूप्रति सम्मान बढाउँछ र देशलाई पनि एउटा ट्र्याकमा लैजान्छ। हजुर, अहिले म त्यही देख्छु। अहिले हामी जुन प्रकारको वास्तवमा म पनि एउटा जनताको जनप्रतिनिधि, त्यहाँ सिराहाको जनताले मलाई जिताएर पठाएको छ। आज जुन प्रकारको सांसदको बारेमा बाहिर जुन चर्चा छ, जुन लोभ लालच एकदम खरिद बिक्री, त्यो भनेको वस्तु जस्तो क्या। त्यो वास्तवमा जनप्रतिनिधि नेता जो चाहिँ म देश बनाउँछु, म समाज बनाउँछु, म मुलुकलाई नै ड्राइभ गर्छु भनेर आएको मान्छेलाई जसरी एउटा वस्तु भाउ जस्तो बजारमा लागेको त तिम्रो मूल्य यति छ है, जुन प्रकारको पर्सेप्सन बन्दैछ यो अन्तर्गतमा सबैको लागि दुर्भाग्य हो, घातक हो। र म एउटा सांसदको नाताले म जुन प्रकारको नेताहरूले गैर जिम्मेवारीपूर्ण कार्य गर्दैछ, जुन प्रकारको बाहिर मिडियामा बोल्दैछ,
यो एकदम यसको घोर भर्त्सना गर्छु, यसको विरोध गर्छु। एउटा सांसदलाई जुन प्रकारको मर्यादा मै आँच पुग्ने गरी कार्य हुँदैछ, यसलाई तत्काल रोकिनु पर्यो। नत्र मलाई लाग्छ यो कुरा सम्मानित पार्लियामेन्टभित्र म यो विषयलाई जोरदार रूपले उठाउँछु र जो नेताहरू यसमा छ पर्यो भने त्यसको नाउँै लिएर त्यसको विरोध हामी गर्छौँ। हस्, धेरै धन्यवाद। नमस्कार। दर्शकबिन, प्राइम संवादमा हामीसँग जनता समाजवादी पार्टीका नेता एवं पूर्व मन्त्री राजकिशोर यादव हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।